तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। एकाएक भर्खरी आयो निकै दुखद खबर, अत्यन्तै ठुलो खबर। जहाज दुर्घटना हुँदा चालक दलका 2 सदस्य सहित 14 जनाको घटनास्थलमै मृत्यु। के कति क्षति भयो यसबारेमा सम्पूर्ण जानकारी खबर कहाँको। प्रचण्ड साधारण व्यक्ति होइनन्, 5 वर्ष उनकी सरकार टिक्न सक्छ, शशाङ्क कोइरालाको भनाई। गैरीगाउँ हत्याकाण्ड, पासपोर्ट बनाउन काठमाडौँ हिँडेका थिए नवीन। तिनकुने हत्याकाण्डका आज थप 1 जना प्रहरीको नियन्त्रणमा। सुभाष चन्द्र निमाङको परिवारलाई समवेदना दिन एकैसाथ पुगे झलनाथ खनाल र शङ्कर पोखरेल। काण्ड र महाकाण्डबारे प्रधानमन्त्रीलाई पत्र, उच्च तहका नेतालाई किन दियो उन्मुक्ति, यसको जवाब चाहियो। प्रचण्डपछि माधव कुमार नेपाल र त्यसपछि देउबा प्रधानमन्त्री बन्नेछन् विमलेन्द्र निधि। यो सरकार कुनै पनि हालतमा टुट्नेवाला छैन। तारकेश्वरमा जुवा तास खेलिरहेका 7 जना प्रहरीको नियन्त्रणमा। प्रचण्ड सरकार धरापमा कि धरापमा नै। चिकित्सकमाथि कुटपिटको घटनामा तत्काल छानबिन गरेर दोषीमाथि कारवाही गर्न रासोपाको माग। देशभरि आज स्वास्थ्य सेवा ठप्प। औषधि बिक्री वितरण गर्न पाउनुपर्ने सिएमएस सङ्घको माग। आज दर्घाने दिन कसरी मनाउँदै हुनुहुन्छ यसबारे जानकारी गराउनुहोला। छुट्टा छुट्टै स्थानमा 1 महिलासहित 3 जना पुरुष मृत फेला। आखिर किन बढ्दैछ नेपालमा हत्या हिंसा। आन्दोलन र चिकित्सक र सरकार बीच वार्ता जारी, के आउला निष्कर्ष यसबारे जानकारी। सरकारको सिफारिसप्रति राष्ट्रपति रामचन्द्र पौडेलको असन्तुष्ट। 34 जनालाई आम माफी दिनुपर्ने गृहमन्त्री नानकाजी श्रेष्ठसँग कारण माग। चिकित्सक आक्रमण घटना, सरकार र आन्दोलन र चिकित्सक बीच वार्ता तर मिलेन कुरो। कति दिन हुँदैछ स्वास्थ्य सेवा ठप। 60 किलो सुन बरामद प्रकरण, जिल्ला अदालतमा आज अभियोजन दर्ता गर्ने तयारी। तत्काल सरकार परिवर्तन हुँदैन, प्रचण्डकै नेतृत्वमा 5 वर्ष जान सक्छ नेपाली काङ्ग्रेसको भनाई। एमाले अध्यक्ष केपी शर्मा ओलीले पठाए सुभाष नेमाङको परिवारलाई समवेदना पत्र। मनस्थिति जन्य टिप्पणीलाई आफ्नो अनुकूलतामा बिपीको दृष्टिकोण हो भनिदिने गगन कुमार थापाको प्रश्न। पूर्णबहादुर खड्का कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारीमा। प्रधानमन्त्री प्रचण्डले अमेरिका गएर के एजेन्डामा कुरा गर्नेछन् यसबारेमा सम्पूर्ण जानकारी एमसिसी कार्यान्वयन गरे लगतै। प्रचण्ड अमेरिका जानुको यस्तो अर्थ, चीन रिसायो, नेपालभित्र हुनेछ रणमैदान। यस्तो छ आज रातिको मौसम, कहाँ कहाँ पर्दैछ वर्षा यसबारेमा सम्पूर्ण जानकारी। गोहीले आक्रमण गर्दा 1 जनाको मृत्यु। जबरजस्ती करडी अभियोगमा शिक्षक प्रहरीको नियन्त्रणमा। चिकित्सक सङ्घले आज देशैभरि गर्यो यस्तो घोषणा। र प्रधानमन्त्री प्रचण्ड चारैतिरबाट घेराबन्दीमा, अमेरिका उडे लगतै यता काङ्ग्रेसले थाल्यो नयाँ रणनीति। अनिराशयको बैठकमा जाँदै गरेका 2 युवकको मोटरसाइकल दुर्घटनामा मृत्यु। ट्याक्सी चढ्न लाग्दा रगत लतपतिएका उनको मुखबाट निस्कियो, मार्यो मार्यो। अब हेर्नुहोस् पूरक समाचार। दर्शकबिन नमस्कार, तपाईँलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँमा देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँ हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका नेता डा शशाङ्क कोइरालाले अहिले सरकार परिवर्तनको सम्भावना नरहेको बताएका छन्। आज पत्रकारहरूसँग कुराकानी गर्दै उनले सत्ता गठबन्धनमा सामान्य खटपट भए पनि अहिले नै सरकार परिवर्तनको सम्भावना नरहेको बताएका हुन्। उनले भने, मेरो दृष्टिकोणले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार 5 वर्ष जान सक्छ, मलाई त्यस्तै लाग्छ। सरकारको स्थायित्व आवश्यक रहेको उल्लेख गर्दै उनले स्थायित्वले मात्रै देशको विकास सम्भव रहेको बताएका छन्। पार्टीभित्रको खिचातानी सरकारमा हुन नहुने उनको भनाइ छ। विगतमा कतिपय समझदारी भए पनि तोडिएको प्रसङ्ग उल्लेख गर्दै उनले प्रचण्ड साधारण व्यक्ति नभएको जिकिर गरेका छन्। उनले नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीचको तित्तताका कारण पुनः एमालेसँग मिल्न जान सक्ने अवस्था नभएको जिकिर गरेका छन्। सम्भावनामा सम्भावना नेपालमा धेरै कुराको हुने जना
बताउँदै उनले अब कांग्रेस एक्लै हिँड्नुपर्ने बताए। उनले भने कांग्रेस सकेसम्म एक्लै जाने हो, कसैसँग मिल्नु छ भने अहिले मिलिराखेको छ भइहाल्यो। उनले भने मेरो दृष्टिकोणमा कांग्रेसले ठुलो पार्टी भए पनि प्रतिपक्षको नेतृत्व गरेको भए हुन्थ्यो। सच्चा कांग्रेस एक भएर लाग्नुपर्ने समय आएको उनको भनाइ छ। इतिहास बलियो, सिद्धान्त राम्रो र परिवर्तनको महत्त्वपूर्ण भूमिका खेलेको कांग्रेस एक्लै अगाडि बढ्न उचित हुन्छ। पछिल्लो समय नयाँ शक्ति उदाउनुमा नेतृत्वको कमजोरी रहेको उनको आरोप छ। अब नेतृत्व सच्चिँदै युवा पुस्तालाई अगाडि बढाउनु पर्ने उनले बताए। विचार राम्रो भए पनि कार्यशैलीमा परिवर्तन भए पार्टी एक्लै अगाडि बढ्न सक्ने उनको दावी छ। दर्शक महानुभाव, त्यसगरी प्रतिनिधि सभा सदस्य एवं नेपाली काङ्ग्रेसका पूर्व उपसभापति विमलेन्द्र निधिले नेपाली काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउने हल्लामा कुनै पनि सत्यता नभएको बताएका छन्। आइतबार जनकपुरधारमा आयोजना गरेको पत्रकार सम्मेलनमा नेता निधिले गठबन्धनको सरकार 5 वर्ष चल्नेमा कुनै शङ्का समेत नरहेको बताए। अहिलेको गठबन्धनको सरकार 5 वर्ष चल्छ, त्यसमा कुनै दिविधा नराखे हुन्छ। निधिले भने पहिलो चरणमा प्रचण्डजी, त्यसपछि माधवजी र अन्तिम चरणमा देउबा शेरबहादुर देउबाजीले नेतृत्व गर्ने पूर्व सहमति नै छ। त्यसअनुसार सरकारले नेतृत्व परिवर्तन हुन सक्छ, तर गठबन्धनमा हेरफेरको सम्भावना नरहेको नेता निधिले बताएका छन्। पूर्व उप प्रधानमन्त्री एवं गृहमन्त्री समेत रहेका नेता निधिले नेतृत्व फेरे पनि गठबन्धनको सरकार रहिरहने बताएका छन्। नेता निधिले सहमति अनुसार सरकारको नेतृत्व फेरिए पनि राजनीतिक स्थायित्वका लागि अहिलेको संसद 5 वर्ष चल्नुपर्नेमा आफूहरू स्पष्ट रहेको बताएका छन्। राजनीतिक प्रक्रियामा दलहरू जुट्नु फुट्नु मोर्चा बनाउनु लगायतका कुराहरू सामान्य भएको नेता निधिले बताए। निधिले राष्ट्रपति रामचन्द्र पौडेल आगामी असोज 8 गते जनकपुर धाम आउन लागेको पत्रकार सम्मेलनमा जानकारी गराएका छन्। जानकी मन्दिरमा पूजा अर्चना गर्नका लागि राष्ट्रपति पौडेल जनकपुर धाम आउन लागेको नेता निधिले बताएका छन्। यसअघि राष्ट्रपति पौडेलको जनकपुर भ्रमण मौसमको खराबीका कारण स्थगित भएको थियो। असोज 8 गते जनकपुर आउने तय भएको छ। निधिले भने जनकपुर धाममा उहाँको नागरिक अभिनन्दन होस् भन्ने मेरो आग्रह छ। नागरिकता विधिक प्रमाणीकरण गरेर लामो समयदेखि रहेको नागरिकता समस्या समाधान गर्न सहयोग गरेकाले पनि जनकपुरमा राष्ट्रपति रामचन्द्र पौडेलको नागरिक अभिनन्दन हुनुपर्ने नेता निधिको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आन्दोलन र चिकित्सक पक्ष र सरकारबीच स्वास्थ्य मन्त्रालयसीय दरबारमा वार्ता सुरु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चिकित्सकहरूसँग वार्ता गर्न समिति गठन गरेको थियो। शनिबार बसेको मन्त्री परिषदको बैठकले अतिरिक्त स्वास्थ्य सचिव विकास देवकोटाको संयुक्त जत्तोमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहसचिव रहने गरी समिति गठन गरेको थियो। उक्त समितिले चिकित्सक सङ्घका आधिकारिक प्रतिनिधिसँग हाल स्वास्थ्य मन्त्रालयमा वार्ता गरेको हो। सन्चो अस्पताल हेटोडाका डाक्टरमाथि भएको साङ्घातिक आक्रमणमा संलग्न दोषीमाथि कारवाहीको माग गर्दै सङ्घले सरकारलाई 72 घन्टे अल्टिमेटम दिएको थियो। शनिबार समय पुरा भएपछि सङ्घले अस्पतालमा सेवा बन्दको घोषणा गरेको छ। नेपाल चिकित्सक सङ्घले गरेको आन्दोलनका कारण देशभरको स्वास्थ्य सेवा प्रभावित भएको छ। चिकित्सक सङ्घको आह्वानमा आइतबार देशभरका सबै स्वास्थ्य संस्थामा आकस्मिक बाहेकका स्वास्थ्य सेवा बन्द भएको छ। चिकित्सक जाँच उपचार छाडेर अस्पताल परिसरमा प्रदर्शन गरिरहेका छन्। सेवा बन्द हुँदा बिरामी अस्पताल बाहिर अलपत्र परेका छन्। त्यसगरी आउनुहोस् अब जहाज दुर्घटना अपडेटबारे जानकारी गराउन चाहेँ। ब्राजिलको अमेजमा एउटा सानो प्रोपेलर बिमार दुर्घटना हुँदा 14 जनाको मृत्यु भएको छ। विमानमा रहेका 12 यात्री र चालक दलका 2 जना सदस्यको मृत्यु भएको सरकारी अधिकारीहरूले बताएका छन्। घटनाको अनुसन्धान सुरु गरिएको जनाउँदै उनीहरूले प्रतिकूल मौसमका कारण दुर्घटना भएको बताएका छन्। अमेजन राज्यका सुरक्षा सचिव भिनिसिएस अल्मेडाले अतिकतम भिजिबिलिटीमा अवतरण गर्दा दुर्घटना भएको बताएका हुन्। ब्राजिलको विमान निर्माता कम्पनी एम्ब्रेरद्वारा निर्मित ट्विन इन्जिन एब्रोप्रप विमानमा सुरक्षाका सबै पूर्व शर्त एवं उडान नियमको पूर्ण पालना गरिएको जनाइएको छ। विमान कम्पनीले एक विज्ञप्ति निकालेर यान्त्रिक खराबीका कारण दुर्घटना भएको मान्न सकिने आधार नभएको बताएको छ। धेरै राष्ट्रिय निकुञ्ज नजिक रहेको लोकप्रिय पर्यटकीय गन्तव्य बार्सिलोसमा माछा मार्ने मनोरञ्जनात्मक खेलमा सहभागी हुन एकजना व्यापारीले उक्त विमान चार्टर गरेर गएका थिए। दर्शक महानुभाव, त्यसगरी ठुला काण्डमा राजनीतिक नेतृत्वमा रहेका व्यक्तिहरूलाई उन्मुक्ति दिएको भन्दै नागरिक अगुवाहरूले आपत्ति जनाउँदै प्रधानमन्त्रीलाई पत्र लेखेका छन्। पूर्व मन्त्री निलाम्बर आचार्य, पूर्व अख्तियार प्रमुख सूर्यनाथ उपाध्याय, पूर्व प्रमुख निर्वाचन आयुक्त सूर्यप्रसाद श्रेष्ठ, मानव अधिकार कर्मी सुशील प्याकुरेल र
कमेड दक्षिणले संयुक्त रूपमा प्रधानमन्त्री प्रचण्डलाई पत्र लेख्दै ठुला काण्डमा राजनीतिक नेतृत्वमा रहेका व्यक्तिहरूलाई उन्मुक्ति दिएको भन्दै आपत्ति जनाएका हुन्। विशेष गरी नक्कली भुटानी शरणार्थी काण्ड, ललिता निवास काण्ड र सुन तस्करी काण्डमा प्रमाण सार्वजनिक हुँदा पनि राजनीतिक व्यक्तिहरूलाई छुट दिएकोमा उनीहरूले विरोध जनाएका छन्। प्रधानमन्त्री दाहाललाई प्रेषित पत्रमा उल्लेख गरिएको छ, राजनीतिक नेतृत्व भएको आभास हुँदा हामी यो पत्र लेख्न बाध्य भएका छौँ। यो निश्चित छ, यस्ता विशाल काण्ड प्रभावशाली पदाधिकारी र पहुँच भएका व्यक्तिहरूले स्वीकृति बिना सम्भव हुँदैन। अपराधीकर्तालाई नै प्रश्रय दिने नेतृत्व भयो भने मुलुक बलिलो बन्दैन, विकास हुँदैन, न्याय हुँदैन र राष्ट्रिय स्वाधीनता पनि शुद्ध बन्दैन।